नमस्कार प्राइम न्यूजमा स्वागत छ। म एलिना केसी। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। सर्वोच्च फर्कन खोजेपछि राणा निवासमै नजरबन्दमा बाहिर निस्कन पाएनन्। मानवाधिकार आयोगको अनुगमन, कुनै हालतमा अदालत फर्कन नदिने। प्रमुख दलहरूलाई समानुपातिकको सूची तयार गर्न सकस। शीर्ष नेताहरू लगातार छलफलमा। केही साना दलहरूले बुझाए बन्द सूची, अरूले भोलि बुझाउने। काठमाडौँ महानगरद्वारा टुकुचा खोला मेचिएको स्थानको खोजी तीव्र। 581 कित्तामा बनेका भवन भत्काइने। तत्काल नभत्काउन अदालतको अन्तर्कालीन आदेश। फेवाताल वरिपरिको अतिक्रमित संरचना भत्काउन महानगर अग्रसर। एक साताभित्र आफै नभत्काए डोजर चलाउन पोखरा महानगरको चेतावनी। डेंगू संक्रमण भयावह बन्दै बिरामीहरूले अस्पताल भरि भराउ। घर घरमा डेंगू संक्रमणका बिरामी। राज्यले प्रभावकारी कदम नचालेको भन्दै नागरिकको गुनासो। चीनको दक्षिण पश्चिम क्षेत्रमा आइतबार भएको बस दुर्घटनामा 27 जनाको मृत्यु। 20 घाइतेको स्थानीय अस्पतालमा उपचार हुँदै। र 6औं संस्करणको महिला साफको फाइनल भोलि। उपाधि जित्ने नेपाल र बंगलादेश दुवै टिमको दाबी। अब प्राइम न्यूज विस्तारमा। संसदको कार्यकाल सकिएसँगै सर्वोच्च अदालत छिर्न खोजेका निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई रोकिएको छ। सर्वोच्चमा कानून व्यवसायीहरूको विरोध थियो भने प्रधान न्यायाधीशको सरकारी निवास बालुवाटारमा सुरक्षाकर्मीको पहरा। यिनै कारणले बिहान 11 बजे सर्वोच्च जाने बताए पनि उनी अदालत जान भने सकेनन्। एक रिपोर्ट। सर्वोच्च अदालतबाट सदन छिरेको न्यायालयको विवाद सदनबाट फेरि सर्वोच्चमै फर्किएको छ। 11 सदस्यीय महाभियोग सिफारिस समितिले चोलेन्द्र राणालाई महाभियोग लगाउन सिफारिस गरे पनि संसदको पूर्ण बैठकमा भने आफूले तयार पारेको रिपोर्ट पेश गर्न सकेन। त्यसमाथि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र लोसपाले 9 बुँदे निचोडमा 8 बुँदे असहमति दर्ज गर्यो। एमालेको भूमिकाले पनि राणालाई सहयोग नै पुग्यो। तर सर्वोच्च आउने सूचना दिएका राणालाई अवरोध गर्न नेपाल बार एसोसिएसनका पदाधिकारी सहित वरिष्ठ अधिवक्ता र अधिवक्ताहरू भने 11 नबज्दै सर्वोच्च अदालत परिसरमा भेला भइसकेका थिए। उता कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की पनि 10 नबज्दै अदालत पुगेर प्रधान न्यायाधीशको चेम्बरमा अड्डा जमाइसकेका थिए। चोलेन्द्र सर्वोच्च प्रवेश गर्ने हल्लाकै आधारमा सर्वोच्च अदालत र सर्वोच्च बारको सुरक्षा व्यवस्था कडा पारिएको थियो। बार र अदालत बाहिर बाक्लो संख्यामा सुरक्षाकर्मी तैनाथ गरिएको थियो। राणामाथि लागेको महाभियोग फुकुवा नभएकाले उनी नियमित काममा फर्किन नपाउने एक थरीको मान्यता छ भने अर्का थरीको विचारमा उनीमाथि महाभियोग लगाउने संसद र संसदीय समिति नै नरहेपछि महाभियोग स्वतः निष्क्रिय भएको छ। उनी विरुद्धको महाभियोग निष्क्रिय नभएकाले राणा कुनै हालतमा सर्वोच्च फर्कन नपाउने माओवादी केन्द्रका नेता तथा कानून व्यवसायी रामनारायण बिडारीको तर्क छ। ल आउन देखाउनुहोस् त यहाँ आएको, किनभने उहाँ आउने ठाउँै छैन, संविधानले नै दिँदैन। संविधानले निलम्बित प्रधान न्यायाधीश महाअभियोगको प्रस्ताव टुङ्गो नलागेसम्म निलम्बित हुन्छ। सर्वोच्च बारका पूर्व अध्यक्ष तथा वरिष्ठ अधिवक्ता पूर्णमान साक्यका अनुसार उनी प्राविधिक रूपमा सर्वोच्च फर्किए भने पनि व्यावहारिक रूपमा काम गर्न सक्ने अवस्था छैन। हाम्रो यो बारको आन्दोलन सुरु हुनुभन्दा अगाडिदेखि नै बारवाला न्यायाधीशहरूले प्रधान न्यायाधीशलाई बहिष्कार गरेकै हो। त्यसले गर्दाखेरि उहाँहरूले कुनै पनि हालतमा उहाँसँग बेन्च सेयर गर्छ भन्ने मलाई लाग्दैन। त्यसले गर्दाखेरि उहाँ प्राविधिक रूपले फिर्ता भए पनि न्याय सम्पादनमा उहाँको सहभागिता चाहिँ सम्भव छ जस्तो मलाई लाग्दैन। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपालकृष्ण घिमिरे भने चोलेन्द्र सर्वोच्च फर्किन्छन् भन्नेमै विश्वास गर्दैनन्। तर यदि उनी फर्कन चाहे भने पनि सर्वोच्च छिर्न नदिने उनी बताउँछन्। मलाई लाग्दैन उहाँ फर्किनुहुन्छ भन्ने, मलाई लाग्दैन। अब उहाँ कसरी अब आउनुहुन्छ थाहा छैन। उहाँले सूचना दिइसक्नु भएको छ म आउँछु भन्नु? होइन, मलाई लाग्दैन। अब आउनुभएछ भने हाम्रो सामना गर्नुपर्छ उहाँले। तर चोलेन्द्रको पक्षमा रहेका अधिवक्ता भूमिनन्दन चुडालको तर्क भने अर्कै छ। उनी सबैले कानुन मान्नुपर्ने भन्दै चोलेन्द्रलाई नियमित काममा फर्किनबाट कसैले रोक्न नहुने तर्क गर्छन्। संविधानबाट जुन महाभियोग लगेको छ त्यो महाभियोग पास भएर नै निष्क्रिय भइसक्यो, त्यो संसदबाटै निष्क्रिय भइसक्यो। अब त्यसलाई अर्को संसदमा लाने
अथवा त्यो त सधैँ कायम रहन्छ भन्ने यो कुनै पनि सानो एउटा कानुनको विद्यार्थीले पनि बोल्न सक्दैन। यो कानुन व्याख्याताको कुरा हो। महाभियोग सिफारिस समितिमा सबै न्यायाधीश र धेरैजसो वरिष्ठ अधिवक्ता र अधिवक्तालाई विभिन्न आरोप लगाएका राणा सर्वोच्च फर्किए भने पनि उनलाई काम गर्न भने त्यति सजिलो छैन। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोग लगाएको प्रतिनिधि सभाको कार्यकाल सकिए पनि राणा सर्वोच्च फर्किन पाएनन्। शनिबार नै सर्वोच्च अदालतमा आफू आउने जानकारी गराएका चोलेन्द्रलाई सर्वोच्च जान नदिन सरकारले उनलाई अघोषित नजरबन्द गरेर घरमा नै राख्यो। हेरौं यो रिपोर्ट। महाभियोग छानबिन समितिले प्रतिवेदन बुझाए पनि प्रतिनिधि सभाको कार्यकाल शनिबार रातिदेखि सकियो। कार्यकाल सकिएपछि त्यहाँ दर्ता भएका सबै विधेयक स्वतः खारेज हुने भएकाले प्रधान न्यायाधीश जबरा सर्वोच्च जान बाटो खुलेको बताउँदै आइतबार बिहान 11 बजे सर्वोच्च जाने तयारी गरे। शनिबार नै सूचना पाएपछि उनलाई सर्वोच्च अदालत जानबाट रोक्न राज्य संयन्त्रले हरसम्भव कोसिस गर्यो। सोही अनुसार बिहानदेखि नै सर्वोच्च अदालत अगाडि ठूलो मात्रामा परिचालन गरेको सरकारले प्रधान न्यायाधीश जबरा निवास बालुवाटारको गेटमा नै दर्जनौं प्रहरी खटायो। सुरक्षा व्यवस्था यति कडा पारिएको थियो कि त्यहाँ प्रवेश गर्ने सवारी साधन र व्यक्तिको मोबाइल नम्बरदेखि अन्य सोधपुछ गरिएको थियो। अझै भित्रबाट बाहिर निस्किने सवारी साधनमा त सामान्य सोधपुछ मात्र होइन, सवार रहेका हरेक व्यक्तिलाई प्रहरीले केरकार गरेर मात्र पठाएको थियो। भित्रबाट सवारी साधन निस्किने मेसो पाउने बित्तिकै प्रहरीले बाटो छेकिहाल्थे। सरकारले अघोषित रूपमा नजरबन्द गरेर बाहिर निस्कन नदिएपछि राष्ट्रिय मानवाधिकार आयोगको टोली जबरा निवासमा पुग्यो। करिब 1.5 घण्टा बिताएको टोलीले सञ्चारकर्मीहरूलाई कुनै प्रतिक्रिया नै दिएनन्। हजुर त्यसबाहेक प्रधान न्यायाधीश जवराले आफू निकटका विभिन्न व्यक्तिहरूसँग दिनभर नै छलफल गरेका थिए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरालाई सरकारले अघोषित रूपमा नजरबन्द गरेर राखेको छ। महाभियोग दर्ता भएको लामो समयसम्म पनि त्यत्तिकै अल्पत्र जस्तो परेको अवस्थामा अन्तिम समयमा आएर महाभियोगको केही प्रक्रिया अगाडि बढाउनु र त्यसलाई टुङ्गोमा नपुर्याउनेले यो अवस्था सिर्जना भएको। खास चोलेन्द्र शमशेर जवरा कस्ता व्यक्ति भन्दा पनि प्रधान न्यायाधीश जुन एउटा संस्था हो, त्यो संस्थामाथि कार्यपालिका र व्यवस्थापिकाले जसरी खेल्न खोजिरहेको छ, यसले शक्ति सन्तुलन भने बिग्रने देखिन्छ। प्राइम टाइम्स एसडीका लागि क्यामेरामा अर्जुन भण्डारीका साथमा डेभिड पाण्डे, बालुवाटार, काठमाडौँ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगको निष्कर्षमा नपुगेपछि संसद सचिवालयले राणा सर्वोच्च फिर्ता हुन नमिल्ने स्पष्ट पारेको छ। संसद सचिवालयले संविधानको धारा 101 उपधारा 6 अनुसार महाभियोग सम्बन्धी निर्णय पेश नहुँदासम्म काम गर्न नमिल्ने तर्क गर्दै राणा काममा फर्किन नमिल्ने बताएको हो। अब यो धारा 101 जुन संविधानको धारा 101 को उपधारा 6 ले चाहिँ यो महाभियोग प्रस्तावको चाहिँ निर्णयार्थ पेश नहुँदासम्म, यो यस वा नो नहुँदासम्मको अवस्थामा चाहिँ काम गर्न नमिल्ने भन्ने प्रश्न लेखिएको हुनाले आफ्नो कार्यकक्षमा फर्किन सक्ने स्थिति देखिँदैन। हाम्रो बुझाइ चाहिँ त्यस्तो छ। अब आगामी दिनहरूमा यसलाई कसरी लिन सकिन्छ भन्ने कुरा चाहिँ त्यो अनुत्तरित नै रहेको अवस्था छ। प्रतिनिधि सभाको कार्यकाल सकिएपछि उक्त सभामा पेश भएको महाभियोग निष्क्रिय भएको भन्दै राणा अदालत फर्कने कोसिसमा रहेका छन्। सरकारले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको निवास घेराउ गरेर बाहिर निस्कन नदिएकोमा आपत्ति जनाएका छन्। आज आफ्नै निवास बालकोटमा सञ्चारकर्मीसँग कुरा गर्दै ओलीले सरकारले तमासा देखाएको टिप्पणी गर्दै राणाको बचाउ गरेका हुन्। संसदमा दर्ता भएको महाभियोग पारित हुन नसकेपछि निलम्बित प्रधान न्यायाधीशले स्वतः सफाई पाइसकेको उनले तर्क गरे। सत्ता पक्षले आफैले महाभियोगमा ढिलाइ गरेर र समयमा प्रक्रिया अघि नबढाएर सफाई दिएको उनको भनाइ छ। लोकतन्त्रमा संविधान हुन्छ, कानुन हुन्छ। लोकतन्त्रका विधि, प्रक्रिया, पद्धतिहरू हुन्छन् र त्यसको मर्यादा सबैले पालन गर्नुपर्छ। अब संविधानै नमान्ने हो भने
कानुनै नमान्ने हो भने, कानुनको राज होइन जङ्गली राज चलाउने हो भने, बलको भाषा बोल्ने हो भने र सत्ताको दुरुपयोग गर्ने हो भने त्यो डेमोक्रेसी हुँदैन। उनले गठबन्धन सरकारले कानुन मिचेर सत्ताको दुरुपयोग गरेको बताए। संविधान कानुन नमान्ने र जंगली राज चलाउने परिपाटीले प्रजातन्त्र नै नरहने उनको टिप्पणी छ। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको आजबाट निर्वाचन प्रक्रिया सुरु भएको छ। यस क्रममा आज र भोलि समानुपातिक उम्मेद्वारको बन्द सूचीको उम्मेदवारी पेश गर्नुपर्ने समय तालिका छ। तर प्रमुख राजनैतिक दलमा समानुपातिक उम्मेद्वारको चयन गर्न सकस भएपछि आयोगमा आज बन्द सूची बुझाउन सकेनन्। एक रिपोर्ट। समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउने निर्धारित समयभित्र प्रमुख राजनीतिक दल नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र तथा राप्रपा लगायतका दल निर्वाचन आयोग गएनन्। समानुपातिकका उम्मेद्वारका आकांक्षी धेरै भएपछि ती दलले बन्द सूची बुझाउन नसकेका हुन्। यद्यपि उनीहरूले सोमबार बन्द सूची बुझाउने बताएका छन्। नेपाली कांग्रेस लगायत अन्य केही दलले उम्मेद्वारको निस्सा भने लिएर गएका थिए। आयोगले निर्धारण गरेको समयभित्र नेपाल समावेशी पार्टी र तराई मधेस लोकतान्त्रिक पार्टीले मात्र बन्द सूची पेश गरेका थिए। नेपाल समावेशी पार्टीले प्रदेश 1बाट मात्र 46 जनाको सूची पेश गरेको छ। तमलोपाले प्रदेश 2बाट 11 जनाको सूची पेश गरेको छ। प्रदेश स्तरमा भने तामसालिन पार्टीले बागमती प्रदेशबाट 16 जनाको नाम पेश गरेको छ। नम्बर 1 मा भने किराँत खम्बुवान पार्टीले 11 जनाको नाम पेश गरेको छ। आयोगले प्रतिनिधि सभातर्फ 2 राजनीतिक दलले मात्र समानुपातिक सूची पेश गरेको जानकारी दिएको छ। खासै दलहरूले यो मनोनयन दाखिला गरेको छैन। जस्तो प्रतिनिधि सभातर्फ 2वटा मात्रै दल छन्। एउटा नेपाल समावेशी पार्टी र अर्को तराई मधेस लोकतान्त्रिक पार्टी छ भने 3वटा प्रदेशमा एक-एकवटा दलहरूले बुझाउनु भएको छ। त्यसमा प्रदेश 1 मा किराँत खुम्बुवान साझा पार्टी, मधेस प्रदेशमा तराई मधेस लोकतान्त्रिक पार्टी र बागमती प्रदेशमा तामसालिन लोकतान्त्रिक पार्टी। संघीय संसदको 165 जना प्रत्यक्षतर्फ निर्वाचित हुने संख्याको 45% अथवा 110 जना समानुपातिकलाई मात्र सूची पेश गर्न सकिने व्यवस्था छ। प्रदेशतर्फ पनि प्रत्यक्ष निर्वाचन संख्याको 45% मात्र समानुपातिक संसद चयन हुने व्यवस्था छ। निर्वाचन निर्देशिका 2069 अनुसार दलहरूले समावेशी सिद्धान्तको आधारमा उम्मेद्वारको बन्द सूची आयोगलाई बुझाउनु पर्नेछ। यसबारेमा आयोगले अध्ययन गर्ने र सच्याउनु पर्ने भए असोज 9 देखि 16 गतेसम्मको समय उपलब्ध गराएको छ। समानुपातिक निर्वाचन निर्देशिका अनुसार खस आर्य 34, आदिवासी जनजाति 32, दलित 15, मधेसी 17, थारू 7 र मुस्लिम 5 जनाको नाम समेटेर बन्द सूची बनाउनु पर्नेछ। यसमा प्रत्येक समावेशी समूहबाट 50% महिला अनिवार्य गरिएको छ। यसैबीच आयोगले प्रत्यक्षतर्फ उम्मेद्वार उठाउँदा कम्तीमा 1/3 महिलालाई उम्मेद्वार बनाउन दलहरूको ध्यानाकर्षण पनि गराएको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न मुद्दाका 702 जनाको सजाय माफी गरेकी छिन्। भदौ 31 गते बसेको मन्त्री परिषदको बैठकको सिफारिसमा राष्ट्रपति भण्डारीले फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐनको दफा 37 फौजदारी कसुर नियमावलीको नियम 3 तथा सर्वोच्च अदालतका आदेशहरूका आधारमा कैद मिनाहा गरेकी हुन्। तोकिएको कैद सजाय भुक्तान गरेका र असल चालचलन भएका 681 जना कैदीहरूको भुक्तान हुन बाँकी कैद मिनाहा गरेकी हुन्। त्यस्तै विभिन्न फौजदारी मुद्दा लागेका 21 जनाको कैद सजाय मिनाहा गरिएको छ। नेपालको संविधानको धारा 276 अनुसार असोज 3 गते संविधान दिवस तथा राष्ट्रिय दिवसका अवसरमा उनीहरूको सजाय माफी भएको शीतल निवासले जनाएको छ। सरकारले सार्वजनिक संस्थान सुझाव समिति गठन अवधारणा पत्र स्वीकृत गरेको छ। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले सार्वजनिक संस्थान सुझाव समिति गठन अवधारणा पत्र स्वीकृत गर्दै संस्थान सुझाव सम्बन्धी समिति गठन गर्ने निर्णय गरेको जानकारी दिएका हुन्। बैठकले कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको अध्यक्ष पदमा कृषि तथा
पशुपक्षी विकास मन्त्रालयमा कार्यरत सहसचिव कालीप्रसाद पराजुलीलाई तोक्ने निर्णय गरेको छ। त्यस्तै कार्तिक 1 देखि 4 गतेसम्म नयाँ दिल्लीमा आयोजना हुने इन्टरपोलको 90औं महासभामा सहभागी हुन प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहलाई सहभागी हुन स्वीकृति दिने निर्णय गरेको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको अध्यक्ष पदमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा कार्यरत सहसचिव श्री कालीप्रसाद पराजुलीलाई तोक्ने। 2079 साल कार्तिक 1 देखि 4 गतेसम्म नयाँ दिल्लीमा आयोजना हुन गइरहेको इन्टरपोलको 90औं महासभामा प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहलाई सहभागी हुन स्वीकृति दिने। संयुक्त अधिराज्यका महारानी एलिजाबेथ द्वितीय को 19 सेप्टेम्बर 2022 में हुने राजकीय अन्त्येष्टिमा नेपालको तर्फबाट परराष्ट्र मन्त्रीको नेतृत्वको प्रतिनिधिमण्डललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने। मन्त्री परिषदले कोहलपुर सुर्खेत दैलेख 132 केभी प्रसारण आयोजनाको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने निर्णय गरेको छ। पोखरा महानगरपालिकाले फेवातालको मापदण्डभित्र निर्माणाधीन संरचना हटाउन निर्देशन दिएको छ। मेयर धनराज आचार्यले ताल किनार निरीक्षण गर्दै 1 हप्ताभित्र अवैध संरचना हटाउन निर्देशन दिएका हुन्। एक रिपोर्ट। हाल फेवातालको मापदण्ड 65 मिटर कायम रहेको छ। महानगरको अघिल्लो कार्यकालका जनप्रतिनिधिले उत्तरार्धमा तालको मापदण्ड 30 मिटरमा छार्ने निर्णय गरेका थिए, तर उक्त मापदण्ड कार्यान्वयनमा आएको छैन। निर्वाचनको समयमा उम्मेद्वारले ताल संरक्षणदेखि पुरानै आकारमा फर्काउने सम्मका कुरा र प्रतिबद्धता गरेका थिए। संरक्षण गरिने भनेर प्राय सबै दलले प्रतिबद्धता जनाउँछन्, तर ती प्रतिबद्धता दलका घोषणा पत्रमा मात्रै सीमित हुने गरेका छन्। सर्वोच्च अदालतले ताल किनारबाट 65 मिटर र त्यसभित्र बनेका संरचना अवैध तथा अनधिकृत रहेको भन्दै 6 महिनाभित्र भत्काउन आदेश गरेको थियो। सर्वोच्चको आदेश कार्यान्वयन गर्ने जिम्मेवारी पाएको पोखरा महानगरपालिकाले ताल संरक्षणमा चासो देखाएको छ। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले फेवातालदेखि 65 मिटर भित्र कुनै पनि प्रकारको नयाँ संरचना निर्माण नगर्न निर्देशन दिएका छन्। ताल किनारका विभिन्न स्थानको अवलोकनका क्रममा केही स्थानमा अदालतको आदेश विपरीत नयाँ संरचनाहरू निर्माण भइरहेको पाइएपछि प्रमुख आचार्यले ती संरचनाहरू निर्माण कार्य तत्काल रोक्न निर्देशन दिएका हुन्। महानगरको निर्देशनलाई अटेर गरी संरचना निर्माण गरे सो भत्काउन लाग्ने खर्च समेत सम्बन्धित व्यक्तिबाट असुल उपर गरिने मेयरको भनाइ छ। संसारभरिका मान्छेहरू आउने ठाउँमा यसको चाहिँ ब्युटिफिकेसन होस्, यसको सुन्दरता बढोस्, यसको चाहिँ अतिक्रमण नहोस् भनेर सबैले चाहेको कुरा हो। अहिले हामीले उत्तरतिर जाँदाखेरि चाहिँ धेरै प्लटिङहरू भएको, सिल्टेसन ड्याम बनाएको ड्याम चाहिँ भत्केर धेरै चाहिँ आधाभन्दा बढी चाहिँ ताल पुरिएको यस्तो अवस्था छ। अब हामी तालको साँचो सिमाना कुन हो हैन, जुन चाहिँ पुण्य पौडेलको जुन आयोग थियो त्यसलाई चाहिँ नेपाल सरकारले राजपत्रमा पनि प्रकाशित गरेको छ। अहिले आजको दिनलाई चाहिँ आधिकारिक रूपमा चाहिँ हाम्रो सिमाना त्यही हो। उता फेवाताल क्षेत्रमा व्यवसाय गर्दै आएका र तयारीमा रहेकाले आफ्नो जग्गामा संरचना निर्माण गरेको दावी गर्दै आएका छन्। लेकसाइडको खहरे स्थित भेगन रेस्टुरेन्ट चलाइरहेका व्यवसायीले आफ्नो लालपूर्जा भएको जमिनमा निर्माण कार्य गरिरहेको दावी गरेका छन्। उनले आफूले कुनै संरचना नभत्काउने र महानगरलाई पनि भत्काउन नदिने चुनौती दिएका छन्। किन रोक्नुहुन्न? यो चाहिँ मेरो व्यक्तिको लालपूजा भएको जग्गा हो है, होला हैन? सुन्नु हैन, मेरो यत्र भइसक्यो हैन, मेरो लगाउन कसले दिन्छ? हजुर दिनुहुन्छ? तपाईले त्यो अनुमति लिएर बनाउनु पर्छ। म अनुमति दिनुस् न, म अनुमति लिन आउँछु हजुर। अनुमति पाउने ठाउँमा पाउनु पर्यो नि। हैन कति वर्ष भयो हामीसँग छ? मेयर साहब कति वर्ष भयो पनि? 40 वर्ष भयो। हैन होइन रोक्दै छ। तपाईले भनेर बाउनु खुन्डा गरिदियो, दाबेगिरी हो। बुझ्नु हैन यो? यो राम्रो हैन है। 27 रुपैयाँ लियो, 27 रुपैयाँ यस्तो जग्गाको लालपूजा भइसकेको छ। यो जग्गा 2 रुपैयाँ बाँकी छ। अब यसमा पनि मैले सुखसँग बस्न नपाउने। मेयर मानबहादुर जीसी नेतृत्वको अन्तिम कार्यपालिका बैठकले गत साल 2078 चैत 16 गते फेवातालको हकमा चारैतिर 30 मिटर मापदण्ड कायम गरेको थियो। तर गएको जेठ 11 गते उक्त निर्णय विरुद्ध अधिवक्ता खगेन्द्र सुवेदी, सरोजनाथ प्याकुरेल, कृष्णहरि खड्का र दिपेन्द्र प्रसाद घिमिरेले तालको मापदण्ड घटाइएको भन्दै सर्वोच्चमा रिट दायर गरेका थिए। रिट उपर असार 13 गते अन्तरिम आदेश जारी गर्दै सर्वोच्चले कार्यपालिकाले घटाएको मापदण्ड
मापदण्ड कार्यान्वयन नगर्न निर्देशन दिएको थियो। आदेशमा मुद्दाको अन्तिम किनारा नलागेसम्मका लागि नयाँ मापदण्ड कायम नगर्न भनिएको छ। 50 वर्षदेखि गायब बनाइएको टुकुचा खोलालाई काठमाडौँ महानगरपालिकाले खोतल्न त सुरु गर्यो, तर उच्च अदालत पाटनले टुकुचा खोला माथि रहेको संरचना नभत्काउन अन्तर्कालीन अन्तरिम आदेश पनि दिएको छ। तर पनि खोला खोज्ने अभियान जारी राख्नेमा महानगर दृढ देखिन्छ। एक रिपोर्ट। नारायणहिटीसम्म बग्दै आएको टुकुचा खोला जयनेपाल हल अगाडि गायब बनाइएको थियो। गायब बनाएको स्थानलाई काठमाडौँ महानगरपालिकाले भूगर्भ विभागको सहयोगमा जयनेपाल हल अगाडि उत्खननको क्रममा भेटायो। तर टुकुचा जयनेपाल हल परिसरमा मात्र होइन, काठमाडौँ महानगरपालिकाभित्रका विभिन्न स्थानमा गायब पारिएको छ। चण्डोलबाट सुरु भएको टुकुचा खोला काठमाडौँको लाजिमपाट स्थित नील सरस्वती थान क्षेत्रमा पनि गायब छ। हेर्नुहोस् यो दृश्य। टुकुचा खोला अतिक्रमण गर्ने 1-2 जना छैनन्। सयौं भूमाफियाको अतिक्रमणले बुढा नीलकण्ठबाट बग्न सुरु गरेको यो खोलाको काठमाडौँ महानगरमा मात्रै 581 किता हडपिएको छ। खोला नै गायब बनाएर घरानिया व्यापारीले अस्तित्व मेटाउन खोजेको टुकुचालाई पुनर्जीवन दिन महानगर दृढ छ। कतिले खोलै बग्ने ठाउँदेखि जग उठाएर घर बनाएका छन् भने कतिले खोलालाई नै आँगन बनाएका छन्। जयनेपाल हलदेखि कमलादीसम्म गायब रहेको टुकुचा अन्य क्षेत्रमा पनि अतिक्रमणको चपेटामा परेको छ। टुकुचा हात्तीसारमा मात्रै होइन, लाजिमपाटको नील सरस्वती थानमा पनि गायब बनाइएको छ। नदीको छेउमै, खोलाको छेउमै पर्खाल उठाउने, आगनी बनाउने, अतिक्रमण गर्ने जस्ता गतिविधिहरू व्याप्त छन्। यतिसम्म कि प्रहरीको बिट पनि टुकुचा खोला माथि नै बनेको छ। पृष्ठभूमिमा देखिरहनु भएको दृश्य यसको एउटा ज्वलन्त उदाहरण हो। देख्न सक्नुहुन्छ खोलाको छेउमै एउटा पर्खाल उठाइएको छ, तर विधानअनुसार, व्यवस्थाअनुसार 4 मिटर खोलाबाट पर सारेर मात्रै पर्खाल उठाउन पाउने वा घर बनाउन पाउने व्यवस्था गरिएको छ। तर यहाँ भने टुकुचा खोला ठाउँ ठाउँमा कब्जा गरी अतिक्रमण गरिएको अवस्था छ। कानुनी रूपमा साना खोलाहरूमा खोला किनारबाट 4 मिटर दायाँ बायाँ क्षेत्र छोड्नुपर्छ, तर टुकुचामा 4 मिटर छाड्ने होइन, खोलै खाने प्रयास भएका छन्। चण्डोलदेखि कुपण्डोलसम्म पुग्दा अधिकांश स्थानमा टुकुचा मिचिएको छ। टुकुचा खोला आसपासका स्थानीयलाई वर्षौं पहिले टुकुचा कस्तो थियो भनेर प्रश्न गर्दा उनीहरूको जवाफ यस्तो छ। पहिला बाबु यो त्यत्रो माछा जान्छ, हाम्रो बिहानै बेलुका चाहिँ भाडा माल्न आउने, लुगा धुने, नुहाउने, सबै चिज गर्ने यहाँ है। भन्न चाहिँ 20 वर्ष बढी भयो के भयो होला। अब त्यो त मैले त गर्न सक्दैन होइन। अहिले चाहिँ नि खत्तम भयो। अब यो घर केही छैन, यहाँ त चाङै चाङ छ। यो त हामी सानोमा स्विमिङ खेल्थ्यौँ। यहाँ स्विमिङ खेलेको अवस्था त्यतिखेर यो खोला 16 फिटको थियो, बकाइदा 16 फिटको थियो। हामी कञ्चन पानी, यो खोलाको पानी खान्थ्यौँ, माछा सल्ल कञ्चन पानी बगेर आउँथ्यो। त्यो भने जस्तै अहिले रह्यो खोला, यताम च्याप्ने उताम च्याप्ने गर्दा अहिले पानी बग्न सकेपछि भइसक्यो, घर दोबान भएपछि साबिक खोला बमोजिम भयो। यसरी दोबान कहिले पनि हुन्थेन। गायब बनाइएको टुकुचा खोज्नका लागि काठमाडौँ महानगरपालिकाले अध्ययन तीव्र बनाएको छ। अतिक्रमण गरिएका हरेक संरचना भत्काउने महानगरपालिकाको तयारी छ। टुकुचाको खोज नीति भइरहेको अवस्था छ। टुकुचालाई रियल कुराहरू चाहिँ अहिले पाइरहेका छैनन् कि टुकुचा साँच्चै त्यहाँबाट स्ट्रेट गएको अवस्था छ भने धेरै घरहरू पर्छ र घरलाई के गर्ने भन्ने कुराहरू आउँछ। टुकुचा आफैले बाटो चाहिँ सम्हालेर घरभन्दा बाहिर बसेर चाहिँ काम टुकुचा बगेको अवस्था छ भने त घर फर्काउनु पर्ने अवस्था आउँदैन। र हामीलाई सपोर्टको रूपमा के गर्नुपर्छ भने हाम्रो घरबाट चाहिँ यदि टुकुचा मिचेको अवस्था छ भने हामी घरलाई काट्न सक्छौँ, त्यो अनागरिक संरचनाहरू हामीले चाहिँ हटाउन सक्छौँ भन्ने कुराहरू त्यहाँबाट चाहिँ फिडब्याक, राम्रो फिडब्याक आइरहेको अवस्था छ। तर महानगरको प्रयासमा भने उच्च अदालत पाटनले अंकुश लगाउन खोजेको छ। आइतबार टुकुचा खोला अतिक्रमण गरी भत्काइएका संरचना नभत्काउन उच्च अदालत पाटनले अन्तर्कालीन आदेश समेत जारी गरेको छ। तर सर्वसाधारणबाट वाहवाही पाएको महानगर भने टुकुचा खोज्ने अभियानमा नरोकिने विश्वस्त देखिन्छ। आज आत्महत्या रोकथाममा सबैको सहकार्य नाराका साथ विभिन्न कार्यक्रमहरू गरी विश्व आत्महत्या रोकथाम दिवस
मनाइएको छ। नेपालमा प्रत्येक महिना 24 जनाले आत्महत्या गरेको तथ्याङ्क छ। आर्थिक वर्ष 2076-77 मा मात्र 6241 जनाले आत्महत्या गरेको तथ्याङ्क सार्वजनिक भएको छ। दिवसको अवसरमा नेपाल प्रहरीले सचेतना कार्यक्रम गरेको छ। कार्यक्रममा गृहमन्त्री बालकृष्ण खाँडले जीवन रक्षा गर्ने क्रममा कसैले पनि आत्महत्याको बाटो नरोज्न आग्रह गरेका छन्। उनले सबैको जीवन महत्त्वपूर्ण छ भनेर बुझ्नुपर्ने बताए। कसैले पनि आत्महत्याको बाटो नरोज्नुहोस्, किनकि जीवन एउटा महत्त्वपूर्ण छ। जीवनको जन्म र सृष्टि राम्रा कार्यका लागि भएको छ। त्यसले आफ्नो जीवनलाई अझै महत्त्वपूर्ण बनाऊ, आफ्नो क्षमतालाई अभिवृद्धि गराऊ, अरूलाई सहयोग गर्ने, आफ्नो क्षमतालाई मुखरित गर्ने काम गरौँ। त्यसका लागि सबभन्दा पहिला आफ्नो जीवनकै रक्षा गरौँ। काठमाडौँ महानगरका नगर प्रमुख बालेन्द्र शाहले जीवनमा आउने समस्याहरू र हारलाई सामना गर्न नसक्दा आत्महत्या गर्नेहरूको संख्या बढेको बताए। समस्याको सामना गर्न नसक्ने र आफूलाई निकै नै कमजोर ठान्ने स्वभाव हटाउनुपर्ने शाहको सुझाव छ। हामी हार्नदेखि निकै डराइरहेका हुन्छौँ। हामी एक्जाममा फेल भयो भने डराउँछौँ होइन। हामीले सोचेको पर्सेन्टेज आएन भने डराउँछौँ। हामी कसैलाई प्रपोज गर्छौँ, उताबाट नो एन्सर आयो भने हामी हारेको महसुस गर्छौँ। अनि के चाहिँ बुझ्दैनौँ भन्दाखेरि एकजनाले प्रपोज गरे नो भयो, अर्को 10 जनाले प्रपोज गर्दा भयो त 6 जनाले। अनि जिन्दगीमा होइन मलाई त्यही एकजना मान्छे चाहिन्छ, त्यो नभए म बाँच्नै सक्दिनँ भन्ने सोच हुन्छ। त्यो त गलत कुरा। विश्वमा प्रत्येक वर्ष 8 लाख मानिसले आत्महत्या गर्ने गरेको तथ्याङ्क रहेको छ। प्रत्येक 40 सेकेन्डमा एकजनाले आत्महत्या गर्छन्। 15 देखि 29 वर्ष उमेर समूहका मानिसको मृत्युको दोस्रो कारण आत्महत्या हुने गरेको छ। 75% कम तथा मध्यम आम्दानी भएका राष्ट्रमा आत्महत्याको जोखिम पाइन्छ। पुरुषहरूभन्दा महिलामा आत्महत्या प्रयास बढी भए पनि आत्महत्या गर्ने संख्या महिलाको भन्दा पुरुषको 3 गुणाले बढी छ। यसमा उमेर समूहको कुरा गर्दा 15 देखि 24 वर्षका बालबालिका, युवा युवती र वयस्क पर्सन भने 75 वर्षभन्दा माथिकाले आत्महत्या गरेको पाइन्छ। एकजनाले आत्महत्या गर्दा अरू 25 जनाले आत्महत्याको प्रयास गरेको पाइन्छ। हरेक वर्ष सेप्टेम्बर 10 मा विश्व आत्महत्या रोकथाम दिवस मनाइन्छ। सन् 2003 सेप्टेम्बर 10 मा भियनाबाट दिवस मनाउन सुरु गरिएको थियो। पछिल्लो समय डेंगू संक्रमण भयावह बन्दै गएको छ। विशेष गरी बागमती प्रदेशमा डेंगूको हटस्पट बनेको छ। अस्पतालहरू भरिभराउ छन्। अस्पतालहरूमा जटिल खालका बिरामीहरू बढ्न थालेका छन्। अहिलेसम्म हुम्ला र मनाङ बाहेकका जिल्लामा डेंगूको प्रभाव परेको छ। एक रिपोर्ट। आइतबार हामी शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालमा बिरामीको अवस्थाको स्थलगत रिपोर्टिङका लागि अस्पतालमा पुग्यौं। त्यति नै बेला अस्पतालको इमर्जेन्सी अगाडि बिरामी लिएर ट्याक्सी आयो। बिरामी ट्याक्सीमै बेहोस भइसकेकी थिइन्। उनका आफन्तले उनलाई उठाउने प्रयास गरे तर उठिनन्। हतार हतार उनलाई इमर्जेन्सीमा उपचार सुरु गरियो। बिरामीलाई 6 दिनदेखि ज्वरो आउने, टाउको दुख्ने, बान्ता हुने जस्ता समस्या देखिएकोले अस्पतालसम्म ल्याइएको उनका भाइ बताउँदै थिए। बिरामी र उनका भाइ बाहेक आफन्त अरू कोही थिएनन्। यता बिरामीलाई हेर्ने कि उता टिकट लगायतका काम गर्ने भन्ने कुराले दौडधुप गरिरहेका थिए उनी। यता बिरामीलाई डाक्टर श्रवण कुमार मण्डल सहितको टिमले उपचार सुरु गरिरहेका थिए तर बिरामीको अवस्था बिग्रिँदै गयो। ललितपुर बालकुमारीमा बस्ने उनीहरूसँग अरू आफन्त थिएनन्। यता बिरामी दिदीलाई एक्लै अस्पतालमा पुर्याएका भाइ आफन्तलाई अस्पतालमा बोलाउन निकै प्रयास गर्दै थिए तर सम्पर्कमा नआउँदा छटपटाइरहेका थिए।
बिरामीको यस्तो अवस्थाले अस्पतालसम्म पुग्न ढिला भएको देखिन्थ्यो। यो त एकजना बिरामीको उदाहरण मात्रै हो। अहिले अस्पतालमा दैनिक जसो यस्ता बिरामीको संख्या बढ्दो छ। जनस्वास्थ्य विज्ञहरूले राज्यको सम्पूर्ण निकाय डेङ्गु नियन्त्रणमा नलाग्ने हो भने अझै स्थिति भयावह हुने भन्दै सचेत गराएका छन्। अहिले तत्काल कसरी कन्ट्रोल गर्ने अनि अब यो चाहिँ दीर्घकालीन रूपमा कसरी यसलाई चाहिँ नियन्त्रण गर्ने हो भन्ने कुरामा त व्यापक रूपमा सोच्नु पर्थ्यो, छलफल गर्नु पर्थ्यो। म त भन्छु प्रधानमन्त्रीले मिटिङ राखेर उहाँले सबै मन्त्रालयहरूलाई तिम्रो चाहिँ यो रहेछ ल, भवन विभागले जाली र अनि चाहिँ त्यो चाहिँ जाली नभएको झ्याल र ढोकामा जाली नभएको घरको नक्सा पास नगर्नु, अनि नाली अनि चाहिँ नढाकेको नाली सडक विभाग हो कि नगरपालिकाले बनाएको त्यस्तो चाहिँ अनि चाहिँ खुला नाली भएको त्यो चाहिँ सडक नबनाउनु, पानी जम्ने ठाउँहरू चाहिँ पानीमा कहीँ कहीँ अब चाहिँ ढलहरू थुन्नेर पानी जम्ने भएको हुन्छ त्यस्तोलाई चाहिँ समय समयमा त्यसलाई चाहिँ हेरेर त्यो पानी जम्न चाहिँ अनि चाहिँ खोल्नु धेरै मन्त्रालयलाई उहाँले निर्देशन दिन सक्नु पर्थ्यो कि। तथ्याङ्कमा अहिलेसम्म 75 जिल्लामा डेङ्गुका बिरामी भेटिएका छन्। अहिलेसम्म 15,440 जनामा डेङ्गु देखिएको छ। अहिलेसम्म डेङ्गु संक्रमणका कारण 13 जनाको मृत्यु भएको सरकारी तथ्याङ्क छ। तीमध्ये कतिपय दीर्घरोगी छन् भने कतिपय अन्य कुनै पनि रोग नभएकाहरूको समेत डेङ्गु संक्रमणबाट मृत्यु भएको देखिएको छ। सरकारले काम गरिरहेको बताए पनि डेङ्गु नियन्त्रणमा सरकारी प्रयास प्रभावकारी देखिएको छैन। यो लामखुट्टेको टोकाइबाट बच्ने, लामखुट्टेको लार्भाहरू नष्ट गर्ने, यो सबै कुराहरूको लागि पनि हाम्रो वार्डमा के भन्छ जनशक्तिहरू स्वास्थ्यकर्मी त्यसपछि जनप्रतिनिधिहरू सबै हिँडिराखेको अवस्था छ। यो जनचेतना र लार्भा खोज र नष्ट गर्न नै सबभन्दा 1 नम्बरको उपाय हो यो, र यसमा के भन्छ सबै लाग्नुपर्छ। अत्याधिक मात्रामा डेङ्गु संक्रमणका बिरामी बढेका छन्। अहिले घर घरमा डेङ्गु संक्रमणका बिरामी भेटिन्छन्। अस्पतालहरू समेत डेङ्गुका बिरामीले भरिभराउ भएका छन्। यदि राज्य संयन्त्र डेङ्गु नियन्त्रणमा नलाग्ने हो भने स्थिति भयावह हुने निश्चित देखिएको छ। अब बिजनेस न्यूज। नेपाल टेलिकमले गत शुक्रबारबाट ग्राहकहरूलाई निशुल्क एसएम वितरण गर्न थालेसँगै ग्राहकको भिड लागेको छ। टेलिकम दूरसञ्चार कार्यालय सुन्धारा काउन्टरबाट भदौ 31 शुक्रबारबाट ग्राहकहरूलाई निशुल्क एसएम वितरण गर्न थालेको हो। एसएम वितरण गर्न थालेपछि सुन्धारा काउन्टरमा ग्राहकको भिड भाड बढ्न थालेको हो। टेलिकमको सुन्धारा काउन्टरले शुक्रबार 50 जनालाई एसएम वितरण गरेको थियो। कार्यालयले एसएम वितरण गर्दा कर्मचारी र ग्राहकहरूलाई समस्या नपरोस् भन्दै आइतबार भने 200 वटा सिम वितरण गरेको छ। सिम हामीले अस्ति शुक्रबारबाट चाहिँ वितरण गर्न सुरु गरेको। अब टेलिकमको पहिलो प्रयास भनौँ न अहिले सुरु गरेको हामीले। शुक्रबार चाहिँ हामीले सिस्टममा अब केही चाहिँ त्यस्तो समस्याहरू नपरोस् भन्ने हिसाबले 50 वटा मात्र अगाडि बढायौँ। आज त हामीले 200 भन्दा बढी पनि दिन्छौँ। हामीले अनलिमिटेडै दिन सक्छौँ। अरू काउन्टरहरूबाट पनि वितरण गर्नको लागि हामीले चाहिँ हेड अफिसमा रिक्वेस्ट पठाएछौँ। आइतबार बिहान कार्यालय समय अघि नै ग्राहकको भिडभाड बढेको थियो। एसिम सपोर्ट गर्ने मोबाइल सेट भएका ग्राहकहरूले उक्त नयाँ प्रविधिको सिम प्रयोग गर्न सक्ने टेलिकमले जनाएको छ। टेलिकमका अनुसार भौतिक सिम प्रयोग गरिरहेका कम्पनीका ग्राहकहरूका पोस्टपेड र प्रिपेड सिमलाई निशुल्क यी सिममा परिवर्तन गर्न सकिनेछ। भारतीय केराले नेपाली बजार ओगटेपछि नेपालमा उत्पादित केराको बजारीकरणमा समस्या भएको छ। बाहिरबाट केरा आयातमा वृद्धि भएपछि केरा उत्पादक संघ पश्चिम नवलपरासीले विभिन्न माग राख्दै आन्दोलन गर्ने जनाएको छ। नेपाली केराको बजारीकरण र नेपाली केरा कृषकहरूको समस्या समाधानका लागि बाध्य भएर आन्दोलनका कार्यक्रम गर्नुपरेको केरा उत्पादक संघले जनाएको छ। स्थानीय पालिकादेखि प्रदेश र केन्द्रसम्म ध्यानाकर्षण गराउँदा पनि केरा किसानहरूको समस्याका बारेमा सुनवाई नभएको भन्दै संघले चरणबद्ध आन्दोलनका कार्यक्रम गर्ने जनाएको छ।
यस क्षेत्रका केरा किसानहरूले अहिले पीडित छन्। जुन पीडा सम्बन्धित निकायहरूलाई हामीले पटक पटक जानकारी लिखित रूपमा नै ज्ञापन पत्र बुझाइ जानकारी गराइसकेका छौँ, तर राज्य हाम्रा समस्याको समाधानको लागि सुनिराखेको छैनन्। नेपालमा उत्पादित केरा तयारी अवस्थामा हुँदा भारतबाट आउने केराले नेपाली केरालाई विस्थापित गर्दा केरा किसान मारमा पर्दै आएका छन्। नेपाली केराको बजारीकरणका लागि भारतबाट आउने केरालाई रोक लगाउनु पर्ने किसानहरूले माग गरेका छन्। केरा उत्पादक सङ्घले बजारको ग्यारेन्टी गर्नुपर्ने, मल बिउ विषादी सहज रूपमा उपलब्ध गराउनुपर्ने, राज्यबाटै केरा खरिद गरिनुपर्ने लगायतका माग राखेका छन्। अब स्पोर्ट्स न्यूज। छैटौं संस्करणको महिला साफको फाइनलमा पुगेका नेपाल र बंगलादेशका प्रशिक्षण र कप्तानले मेहनत गरेर खेल्ने र ट्रफी उचाल्ने दावी गरेका छन्। आइतबार त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा आयोजित प्री मैच कन्फरेन्समा बोल्दै नेपाली राष्ट्रिय महिला फुटबल टिमका मुख्य प्रशिक्षक कुमार थापाले छैटौं संस्करणको महिला साफ च्याम्पियनसिपको उपाधि घरमै राख्ने लक्ष्य रहेको बताए। उनले साफको लागि भावनात्मक र शारीरिक रूपमा धेरै मेहनत गरेको र साफको स्टार जर्सी लगाउने सपना पूरा गर्ने बताए। त्यो चाहिँ हामी पूरा गर्छौं। त्यस्तै नेपाली टोलीका कप्तान एन्चिला सुब्बाले आफूहरू उपाधिका लागि शारीरिक र मानसिक रूपमा बलियो रहेको बताइन्। अब हामीले मिस्टेक गरेनौँ भने पक्कै पनि हामीले जित्नेछौँ। अब हाम्रो नारा भनेकै हामी सक्छौँ, हामी गर्छौँ भन्ने छ। अब त्यही कुरालाई फलो गरेर हामी चाहिँ जस भोलिको दिनमा चाहिँ पोजिटिभ नै मेसेज आउँछ र भोलिका दिनमा हामीहरू जित्ने नै कोसिस गर्छौँ। प्री मैच कन्फरेन्समा बंगलादेशका मुख्य प्रशिक्षक गोलोम रिब्बानीले नेपाल बलियो भए पनि फाइनलका लागि आफूहरू तयार भएको बताए। त्यस्तै बंगलादेशकै कप्तान सबिना खातुनले फाइनलका लागि पूर्ण रूपमा तयार भएको र जितका साथ ट्रफी उचाल्ने दावी गरिन्। Girls are committed. They are try to maintain their same performance, and inshallah defender and goalkeeper defending position will play their same performance, and we will try our best. অলরেডি আমাদের কোচ মেনশন করে দিয়েছেন যে আমাদের বিগত দিনেও খেলার এক্সপিরিয়েন্স আছে, আর ক্রাউড যে দেশের খেলা হয় সে দেশে হোস্টের স্বাভাবিক হয়েই থাকে। সেটা বাংলাদেশে হলে এটা নেপালের ক্ষেত্রেও সেম জিনিসটাই হতো, বাট আমার মনে হয় যে যেহেতু এক্সপিরিয়েন্স আছে এটা আমাদেরকে আসলে অতটা বদল করবে না। থ্যাঙ্কস। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सोमबार हुने फाइनलमा नेपालले बंगलादेशको सामना गर्नेछ। नेपाल र बंगलादेश बीचको फाइनल खेल साँझ 5 बजे सुरु हुनेछ। नेपाल र बंगलादेश बीच पहिलो पटक फाइनलमा खेल्न लागेको हो। यस्तै महिला साफको 12 वर्षीय इतिहासमा पहिलो पटक नयाँ च्याम्पियन राष्ट्र थपिनेछ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। सर्वोच्च फर्कन खोजेका राणालाई निवासमै नजरबन्द, मानवाधिकार आयोगको अनुगमन। अदालत फर्कन नदिने बारको अडान, घर घेर्नु आपत्तिजनक भएको ओलीको टिप्पणी। प्रमुख दलहरूलाई समानुपातिकको सूची तयार गर्न सकोस्, शीर्ष नेताहरू लगातार छलफलमा। केही साना दलहरूले बुझाए बन्द सूची, अरूले भोलि बुझाउने। काठमाडौँ महानगरद्वारा टुकुचा खोला मेचिएको स्थानको खोजी तीव्र। 581 कित्तामा बनेका भवन भत्काइने, तत्काल नभत्काउन अदालतको अन्तर्कालीन आदेश। फेवाताल वरिपरिको अतिक्रमित संरचना भत्काउन महानगर अग्रसर। एक साताभित्र आफै नभत्काए डोजर चलाउन पोखरा महानगरको चेतावनी। डेंगू संक्रमण भयावह बन्दै बिरामीहरूले अस्पताल भरिभराउ। घर घरमा डेंगू संक्रमणका बिरामी, राज्यले प्रभावकारी कदम नचालेको भन्दै नागरिकको गुनासो। चीनको दक्षिण पश्चिम क्षेत्रमा आइतबार भएको बस दुर्घटनामा 27 जनाको मृत्यु, 20 जना घाइतेको स्थानीय अस्पतालमा उपचार हुँदै।
र 6औं संस्करणको महिला साफको फाइनल भोलि। उपाधि जित्ने नेपाल र बंगलादेश दुवै टिमको दाबी। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् उसी थमलाको साथमा हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।